तपाईको सपना पूरा हुन्छ आमेन आमेन तपाईको सपना पूरा हुन्छ यो सपना भनेर चाहिँ मैले चाहिँ तपाई सुतेको बातमा जुन तपाईले सपना देख्नु हुन्छ चाँदनी चोकमा गएको हैन माथि माथि उडेको कोही कोही तल तल झरेको कसैले सर्प देखेको कसैले ढुकुर देखेको कसैले पैसा पैसा देखेको त्यो सपना मैले भनेको हैन आज विश्वासीहरु चाहिँ परमेश्वरले जुन कामको लागि बोलाएको छ त्यो काममा चाहिँ केन्द्रित हुनु भन्दा चाहिँ सुतेर देखेको सपनामा केन्द्रित भएको कारणले गर्दाखेरि आज धेरै विश्वासीको जीवन चाहिँ बिग्रेको छ जहिले पनि सपनाको अर्थ खोल्दिनु सपनाको अर्थ खोल्दिनु सपनाको अर्थ खोल्दिनु त्यो देखेको सपनाले तपाईको जिन्दगी चेन्ज हुँदैन हो साच्चै भनेको त्यो देखेको सपनाले तपाईको जिन्दगी चेन्ज हुँदैन तर जुन सपना अथवा जुन दर्शन अथवा जुन उद्देश्यको लागि तपाईलाई परमेश्वरले बोलाउनु भएको छ नि त्यो सपनाले मात्र तपाईको जिन्दगी परिवर्तन हुन्छ त्यही कारणले तपाई सुत्नु हुन्छ तपाई सपना देख्नु हुन्छ त्यो सपनाले चाहिँ तपाईको जिन्दगीलाई खासै चेन्ज गर्न सक्दैन हालेलुया हालेलुया अब जसरी मेरो जन्म भयो 2044 सालमा अहिले म सालले समथिङ म 32 वर्ष पुगे होला उमेर जब मेरो होस आयो तब मलाई थाहा भयो म चाहिँ संसारमा जन्मेको रहेछु अथवा म चाहिँ मान्छे हो जब मेरो ज्ञान आयो तब देखि नै मेरो जिब्रो चाहिँ भकभकेर बोल्थ्यो मतलब मलाई चाहिँ बोल्नु गाह्रो हुन्थ्यो तपाईको नाम के भन्दाखेरि पनि बोनी फेरि म स्कुल फर्स्ट थिएँ क्लास 8 सम्म त्यहाँदेखि मेरो पढाइ अलिकति खच्क्यो त्यहाँदेखि म फोर्थ भएँ त्यहाँदेखि फेरि म सेकेन्ड भएँ त्यहाँदेखि फेरि प्लस टूमा फर्स्ट इयरमा फेरि म क्लास 12-5 परेँ तर फेरि म फेल भएँ सुन्नुहोस् है अब म त जन्मेँ अब सपना त छ नि हैन एक्लो छोरो बाबुआमाले हेर्नु पर्यो विवाहबारी गर्नु पर्यो आमाबाले साथ दिनु पर्यो तर के छ भन्दाखेरि समस्या चाहिँ मेरो जिब्रो चाहिँ बानेको छ मलाई चाहिँ बोल्नु गाह्रो हुन्छ मलाई बोल्नु सक्दिन अनि त्यो सपना पूरा हुँदैन भन्ने मेरो मनमा यति साह्रो भयो भए कि मान्छेको अगाडि गएर उभिन मलाई गिल्टी हुने डर हुने अनि म झन् धेरै अकबकिन थाल्थे जब झन् धेरै डराउँथे झन् धेरै अकबकिन थाल्थे इवन म स्कुल फर्स्ट भएको भए तापनि स्कुलको मिसले रोल नम्बर 1 भन्दाखेरि मलाई प्रेजेन्ट मिस भन्नु त मेरो लागि त युद्ध लडेको जस्तै हुन्थ्यो प्रेजेन्ट मिस भन्दाखेरि त रोल नम्बर 5-6 पुगिसकेको हुन्थ्यो सुरु सुरुमा मान्छेहरू हाँस्थ्यो पछि पछि त उनीहरूले पनि हाँस्नु छोड्यो यस्तै हो भनेर मतलब मैले के भन्नु खोजेको भने सपना त देखेको थिएँ तर सपनामा चाहिँ ब्रेक लाग्यो अनि आज तपाईँहरूको पनि सपना त होला होइन ठुलो सेवाकै गर्छु यो ऋण तिर्छु मेरो बच्चालाई म राम्रो स्कुलमा पढाउँछु मेरो पति सुध्रिन्छ मेरो पत्नी सुध्रिन्छ मेरो परिवार सबै ख्रिस्ट यसुमा आउँछ तर बिचबिचमा चाहिँ ब्रेक लागिरहेको अनुभव हुन्छ हो कि भन्नुहोस् त अनि यता हेऱ्यो हुँदैन मेरो सपना पुरा यता हेऱ्यो हुँदैन मेरो सपना पुरा तर आज म तपाईँलाई खुसीको के कुरा बताउन चाहन्छु भने तपाईँले ख्रिस्ट यसुलाई ग्रहण गर्नुभएको छ भने थाहा छैन कहिले हुन्छ कसरी हुन्छ तर एनी हाउ तपाईँको सपना चाहिँ पुरा हुन्छ तपाईँले बुझ्नुभयो थाहा छैन कसरी हुन्छ कहिले हुन्छ तर एनी हाउ तपाईँको सपना चाहिँ पुरा हुन्छ तर सुन्नुहोस् है फेरि तपाईँको सपना चाहिँ फेरि नि ख्रिस्ट यसुबाट आएको हुनुपर्छ नि पास्टर भाउ म त त्यो केटाको पत्नीलाई मन पराउँछु के त्यो सपना नै पुरा हुन्छ त्यो सपना त नरकबाट मात्रै पुरा हुन्छ तपाईँ बेबुचारमा फस्नुहुन्छ अनि तपाईँको जिन्दगी नष्ट हुन्छ पास्टर भाउ मेरो सपना छ ऊ त्यो सोरुममा गएर बाइक चोरेर चलाउने त्यस्तो सपना पुरा हुँदैन तपाईँको सपना चाहिँ एक नम्बरमा पवित्र हुनु पऱ्यो अनि तपाईँको सपना चाहिँ दुई नम्बरमा ख्रिस्टबाट आएको हुनु पऱ्यो अनि तपाईँको सपनामा चाहिँ नि तपाईँ होइन अरूको लागि फाइदा हुनु पऱ्यो तपाईँ बुझ्नुभयो नि मेरो सपना अहिले
मेरो सपना के छ भने मेरो मण्डलीमा एटलिस्ट कम्तीमा मान्छे 1000 भएको मेरो सपना के छ भने एटलिस्ट लाखौँ मान्छेले ख्रिस्ट येशूको वचन सुनेर युट्युबद्वारा थ्रु फेसबुक उनीहरूले ख्रिस्ट येशूलाई ग्रहण गरेको तर तपाईँले यदि मेरो सपनालाई तपाईँले निहाल्नु भयो भने नि मेरो सपनाभित्र नि म छुइनँ कि अरू छ त्यही कारण आज मैले तिनवटा किताब ल्याइदिएको छु प्रमिला विशाल राजको लागि अब तपाईँहरूले सेल गरेर पढ्नुहोस् किनभने त्यो सपना मेरो होइन क्या के त्यो बुक पढ्यो भने अरूले आशिष पाउँछ त्यही कारण सुन्नु जब तपाईँको सपनामा अरू व्यक्ति तपाईँले हाल्नुहुन्छ नि त्यो सपना मात्रै परमेश्वरले पुरा गर्नुहुन्छ तर तपाईँको सपना खालि आफ्नै लागि छ आफ्नै लागि छ आफ्नै लागि छ आफ्नो लागि छ तपाईँको सपना एकदम त्यो नराम्रो सपना हो अस्ति मैले भन्दै थिएँ यहाँनिर विशाललाई प्रमिला राजलाई सन्जुलाई जब हृदयमा चाहिँ कालो हुन्छ नि अयुबको पुस्तकले भन्छ त्यो मान्छेको आयु पनि छोटो हुन्छ भन्छ साँच्चै हो जब तपाईँको हृदयमा कालो हुन्छ नि तपाईँको आयु छोटो हुन्छ त्यही कारणले सपना यस्तो देख्नुहोस् जुन सपनाले अरूको फाइदा होस् अस्ति बेलुका म राति म त्यतिकै म सुतेको थिइनँ अनि विशालले वचन पढायो परमेश्वरको प्रेमको बारेमा अनि त्यो वचन सुन्दाखेरि मैले कम्तीमा पनि 5 पटक ताली पड्काएँ होला घरमा एक्लै हालेलुया अनि मलाई भित्रबाट महसुस भयो यो छोराले एक दिन ठुलो सेवकै गर्छ त्यही कारणले जब हामी अरूको लागि जिउँछौँ नि त्यो चाहिँ सपना हो क्या ए आफ्नो घर बनाउने आफ्नो गाडी किन्ने आफ्नो छोराको आफ्नो छोरीको आफ्नो भान्जाको बिहे गर्ने त्यो सपना त्यो त जसले पनि त्यो सपना त जसले पनि देख्छ तर विश्वासीले त्यो सपना चाहिँ नि आफ्नो लागि कम्ती अरूको लागि ज्यादा देख्नुपर्छ मान्छेले भन्छ पास्टर बोने तपाईँ त क्रिस्चियन भएको 7 वर्ष मात्र भए त तपाईँको त आर्थिक पनि उन्नति छ तपाईँको त आत्मिक पनि चेन्ज छ तपाईँको त फ्यामिली पनि चेन्ज छ भित्र मलाई निहाल्नुहोस् न मेरो सपनामा अरूको लागि सपना देखिरहेछ मैले एउटा पास्टरलाई मैले उसको मैले रेन्ट तिर्दिने बाछा बाँधेर आएको थिएँ एउटा पास्टर बाबुलाई मैले तपाईँको रुमको रेन्ट म तिर्दिन्छु अनि स्टिल मैले यो महिनाको पनि मैले पठाइदिएँ जबसम्म मलाई यसो खिच्दा पठा भन्नुहुन्छ चाहे त्यो पास्टर बाबुको रुम रेन्ट किन नबढोस् म पठाइदिन्छु जबसम्म तपाईँले नि आफ्नो लागि मात्र सोच्नुहुन्छ नि तपाईँको जिन्दगी सानो हुन्छ छोटो हुन्छ तपाईँ लम्बी रेसको तपाईँ घोडा हुन सक्दैन मलाई मात्र मलाई मात्र मलाई मात्र मलाई मात्र त्यसले तपाईँको जिन्दगी कहिले पनि माथि जाँदैन हालेलुया हालेलुया आज मलाई मेरो छोरीले भन्दै थियो अघि बसमा उर्मिलाले बाबा मान्छेले तपाईँ युट्युबमा बोलेको देख्छ तर वास्तवमा तपाईँको कति ठुलो त्याग छ कति ठुलो तपाईँले परिश्रम गर्नुहुन्छ अनि मैले उसलाई भने प्रभुलाई महिमा होस् किनकि म प्रभुको बारेमा बोल्नु पाइनँ भने मलाई मर्नु जस्तै हुन्छ किनकि ख्रिस्ट येशूले मलाई नबचाएको थियो भने म अलरेडी ड्रगले गर्दाखेरि मरिसकेको हुन्थेँ त्यहाँदेखि सुन्नुहोस् युट्युबमा मेरो एउटा भिडियो मैले हाल्नुको लागि नि कम्तीमा मैले 7 घन्टा मैले ल्यापटपमा हेर्नुपर्छ आँखाले ल्यापटप हेर्दा हेर्दा टाउको दुखेको हुन्छ भोलि दिनभरि जिउ पुरा गाह्रो भइरहेको हुन्छ तर पनि किन भन्दाखेरि नि मैले 7 घन्टा मैले दुःख गरिनँ भने नि संसारभरि भएको नेपाली विश्वासीहरूले आशिष पाउँदैन अहिले नेपालीहरू बाध्यताले आर्थिक अवस्थाले गरिबीले धेरै नेपालीहरू विदेशको भूमिमा छ अनि कतिजनाको त त्यहाँ चर्च पनि नपाउने देशमा गएको छ अनि त्यो विश्वासीहरूलाई पनि हाम्रो सेवकाले छोइराखेको छ हालेलुया हालेलुया त्यहाँको सुन्नुहोस् सपना देख्नुहोस् तर पल्लो घरको अन्तरेको बुढी भएको सपना नदेख्नुहोस् सपना देख्नुहोस् तर अर्कोलाई फसाएर उसको जग्गा लिन्छु भन्ने सपना नदेख्नुहोस् सपना देख्नुहोस् तर यसलाई चिप्लो घसेर यसलाई उचालेर म त्यो ठाउँमा पुग्छु भन्ने सपना नदेख्नुहोस् तपाईँलाई छक्क पऱ्यो होला तपाईँले के भन्नुभयो भनेर जब तपाईँको हृदय मैला हुन्छ जब तपाईँको मुटु कालो हुन्छ नि तपाईँलाई नि
हावा होरीले त्यो फोहोर फालेको जस्तै फालिदिन्छ। सायद तपाईँको बानीले पनि होला, सायद तपाईँको पापले पनि होला, सायद तपाईँको पापले गर्दाखेरि दुष्टले मौका पाएर पनि होला। त्यही कारण जति तपाईँ अगाडि बढ्नु चाहनुहुन्छ नि त्यति तपाईँले मुटु चाहिँ सफा पार्नुपर्छ। हालेलुया, हालेलुया। मलाई अस्ति खुसी लाग्यो, मैले एकजना यहाँनिर के विश्वासीलाई देखेँ, बिचरा माया लाग्यो। अनि मैले गोजीबाट 1000 रुपियाँ झिकेर दिएँ। ऊ हाम्रो मण्डलीको विश्वासी पनि होइन, जुनै मण्डलीको विश्वासी भए पनि ऊ ख्रिस्टको मण्डलीको विश्वासी हो। अनि मलाई खुसी लागेको, राजले पनि दियो, विशालले पनि दियो। त्यहाँबाट बल्ल मलाई आत्मा खुसी लागेको, बल्ल मेरो विश्वासीहरूले मैले बोलेको वचन सिक्नु थालेछ भनेर। त्यही कारण सुन्नुहोस्, अन्तिमको दिन छ, ख्रिस्टको आगमन कहिले हुन्छ थाहा छैन। त्यही कारणले हामी चाहिँ ख्रिस्ट येशूले चाहेको जस्तै मण्डली हुनुपर्छ। सङ्ख्यामा बढौँ प्रभुको इच्छामा, प्रभुको समयमा, हाम्रो विश्वासमा होइन। तर सङ्ख्यामा थोरै भए तापनि नि मलाई फरक पर्दैन, किनकि म चाहिँ नि यहाँनिर चेला बनाउनुको लागि आएको हो। अनि यीशु ख्रिस्टले विश्वासीको सङ्ख्या कति बढ्यो हो त्यो पनि उहाँलाई फरक पर्छ, तर वास्तवमा चाहिँ नि चेला हुनुपर्छ। विश्वासी र चेलामा फरक छ। विश्वासीलाई चाहिँ चर्च आइज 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 भन्नुपर्छ, भेटी हाल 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 भन्नुपर्छ, दोसाम्स हाल हाल भन्नुपर्छ। जब तर जब त्यो विश्वासी ख्रिस्ट येशूको चेला हुन्छ नि, उसलाई केही पनि भन्नु पर्दैन। उसले त आफ्नो क्रुस बोकेर दिनहुँ ख्रिस्टलाई पछ्याएको हुन्छ। हालेलुया, हालेलुया। लु भन्नुहोस्, तपाईँहरू को कसको सपना छ हात उचाल्नुहोस्। सपना छैन भने तपाईँ फेरि अब जिउँदो हो कि मरेको मैले सोच्नुपर्ने हुन्छ। को कसको सपना छ हात उचाल्नुहोस्। हालेलुया, हालेलुया। एक नम्बर लेख्नुहोस्, तपाईँको सपना त पुरा हुन्छ तर प्रोसेस छ। तपाईँलाई म एउटा कुरा भनिदिऊँ लु, एउटा कन्या केटी र एउटा कुमार केटोले विवाह गर्यो भने बच्चा हुन्छ कि हुँदैन भन्नुहोस्। एउटा स्त्री र एउटा पुरुषको विवाह भयो भने बच्चा हुन्छ कि हुँदैन? तर प्रार्थना गरेर बच्चा जन्मिन्छ, फास्टिङले जन्मिन्छ, भेटीले जन्मिन्छ, जतिसुकै अभिषेक जन्मिँदैन। होस् त, ऊ त्यो प्रक्रिया भएर जानै पर्छ। उसले स्वर्गदूत देखोस्, अन्य भाषा बोलोस्, अर्थै खोलोस्, तर उसले त्यो प्रक्रिया भएर जानै पर्छ। मतलब उसको पत्नी र उसको पतिको शारीरिक सम्बन्ध हुनै पर्छ। त्यही कारणले तपाईँको सपना छ होला, तर तपाईँ यो प्रक्रिया भएर गुज्रिनै पर्छ। एक नम्बर लेख्नुहोस्, सपना देख्न बन्द नगर्नुहोस्। सपना देख्न बन्द नगर्नुहोस्, भन्नुहोस् त, सपना देख्न बन्द नगर्नुहोस्। अब म मेरै बारेमा भन्छु है, तपाईँलाई मैले भने म क्रिस्चियन भएको 2 वर्षसम्म भकभकेर बोल्थेँ। ड्रग छुटकारा पायो, रिस छुटकारा पायो, छाडा कुरा बोल्नु बन्द भयो, चुरोट सबै खानु बन्द भयो, तर भकभकेर बोल्नु चाहिँ बन्द भएको छैन। तर मेरो सपना के छ, मलाई प्रभुले के भन्नुभएको थियो भने, जब मैले बेलबारी भन्ने स्थानमा पानीको बप्तिस्मादेखि निस्केँ, तैँले वचन प्रचार गर्नुपर्छ भन्नुभयो। मतलब सपना चाहिँ ख्रिस्ट येशूले हालिदिएको हुनुपर्छ। अनि अब बेलबारीमा ठुलो चङ्गाई महोत्सव भयो, अनि मलाई पास्टर बाबुले भन्नुभयो, ल बोनी भाइ, अब तिम्रो गवाई तिमीले दिनुपर्छ, यो ठाउँमा धेरै ड्रग एडिक्टहरू छ। अब म त गएँ नि खुसी भएर, तर जब म त्यहाँनिर गएँ नि, गवाई त के दिनु, जयमसी भनेर 5 मिनट लाग्यो। पुरै यो रातो अड्केर अड्केर म त झन् त्यहीमाथि सबै मान्छे मलाई हेर्दै हाँसेको जस्तो लाग्यो, होइन, बिजोक लज्जित भएर फर्केँ। निराशा पनि त आयो नि त, मान्छे त हो, सोचाइ पनि आयो, त खोइ त हौ प्रभु, तपाईँको गवाई दिन गएको, तपाईँले त भन्नुभएको थियो त, जब त उठ्छ यस्तो होइन, मेरो आत्मा तँदेखि पनि बोल्छ, खोइ त बोलेको पैतात्मा, त्यहाँ त मेरो त ठुलो बेचत भए त। अनि त्यो बेलामा सैतानले के भन्छ, ए भोनी, सपना देख्न बन्द गर, हुँदैनस्, तैँले प्रचार गर्नु असम्भव छ, तैँले वचन बोल्नु असम्भव छ, तैँले किन देखेको सपना, तँलाई थाहा छ, तँ यस्तो खोजबाट आएको, र तेरो परिवारमा को चाहिँ प्रचारक भएको थियो, आजको दिनसम्म खालि भन्छ सपना देख्नु बन्द गर, सपना देख्नु बन्द गर, सपना देख्नु बन्द गर। कतिपल्ट त्यो असफल हुन्छेस्,
कति पल्ट जस्तो असफल हुन्छ यस यदि तपाईलाई सफलता चाहिएको छ भने नि असफलतालाई ग्रहण गर्ने हिम्मत गर्नुहोस् मान्छेले भन्छ मलाई सफलता चाहियो अरे बाबा सफलता चाहियो भने जित चाहिएको छ भने हार हारलाई पनि स्वीकार्ने हिम्मत गर्नुपर्छ हालेलुया हालेलुया अनि त्यसले मलाई के भन्छ त कति पल्ट चाहिँ असफल हुन्छस् हो कति पल्ट त फेल हुन्छस् तँबाट यो कुरा हुँदैन तँबाट यो कुरा हुँदैन तर आज म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँले सपना देख्नु भएको छ भने नि सपना देख्नु बन्द नगर्नुहोस् आज असफल हुन्छ भोलि असफल हुन्छ पर्सि असफल हुन्छ नि एक न एक दिन त नि तपाईँको समय आउँछ अहिले एउटा टी सर्टमा पुरा भाइरल भएको छ अपना टाइम आगया आएगा के भन्ने म कतिले लागेको देख्छु अपना टाइम आगया भिडियो लोक भनेको यस्तै सुन्नुहोस् तपाईँको पनि समय आउँछ तर तपाईँले सपना देख्नु चाहिँ बन्द गर्नु हुँदैन मिकाको पुस्तक 7:7-8 म पढ्छु तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु मेरो परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ हे मेरो शत्रु मेरो खिसी गर्दै खुसी नहो भन्नुहोस् त हे मेरो शत्रु मेरो खिसी गर्दै मेरो बिल्ला मेरो मजाक बनाउँदै खुसी नहो किन सुन्नुहोस् है म लडे तापनि उठिहाल्नेछु हालेलुया एक महिना अगाडि तपाईँले कोसिस गर्नुभयो होला तपाईँको हार भयो तपाईँले सफलता पाएन तपाईँको शत्रु हाँस्यो होला तपाईँको समाज हाँस्यो होला दुष्ट हाँस्यो होला तपाईँको परिवार हाँस्यो होला तपाईँको आफ्नो मन पनि हाँस्यो होला तर त्यसलाई भन्नुहोस् शत्रु खुसी नहो किनकि म लडे पनि उठिहाल्नेछु हालेलुया म बोल्दाखेरि थुप्रो मान्छे हाँस्यो विश्वासी हाँस्थ्यो पास्टर हाँस्थ्यो समाज हाँस्थ्यो तर जब मैले यो पद पाएँ नि मैले आफूलाई भने क्या हे मेरो शत्रु खुसी नहो म लडे पनि उठिहाल्नेछु तर यो वचनले यो भनेको छैन कि त लड्दैनस् यो वचनले सिधै भन्छ विशाल त लड्छेस् नि तर याद गरे छोरा त लडे पनि त उठिहाल्छेस् किन किनकि तँलाई उठाउँछु म त्यही कारण हेर्नुहोस् त आज क्रिस्चियन भएको 2 वर्षको बादमा थाहा छैन कहिले मेरो जिब्रोमा उहाँले अपरेसन गरिदिनु भयो म स्पष्ट बोल्ने भएँ अनि आज मलाई फरक पर्दैन मेरो अगाडि 5 मान्छे छ कि 50 छ कि 100 छ कि 1000 छ कि इभन नेपालको ठुलो ठुलो सेलिब्रिटिज आए पनि नि म कन्फिडेन्स भएर ख्रिस्ट येशूको बारेमा भन्न सक्छु मलाई केही फरक पर्दैन तर त्यसले के भन्छ सपना देख्न बन्द गर त्यसले के भन्छ सपना देख्नु बन्द गर तपाईँको साथीलाई भन्नुहोस् त सपना देख्नु बन्द नगर्नुहोस् सपना देख्नु बन्द नगर्नुहोस् अब लास्ट अलिक जोडले ल सपना देख्नु बन्द नगर्नुहोस् मर्कुसको पुस्तक 5:22 सब घरका शासकहरूमध्ये याइरस नाउँका एकजना उहाँका आए र येशूलाई देखेर येशूको पाउमा घोप्टो परे र यसो भन्दै बिन्ती गरे मेरो सानो छोरी मर्न लागेकी छे आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस् तपाईँ मसँग भन्नुहोस् त मेरो सानो छोरी मर्न लागेकी छे मेरो सानो छोरी मर्न लागेकी छे आइदिनुहोस् येशु मेरो छोरी मर्नु लाग्यो ल ए ठिक छ है छोरी मर्नु लाग्यो अब सुन्नुहोस् तपाईँलाई म एउटा के कुरा भन्छु भने नि यो मान्छेको छोरी मर्नु लागेको छ यो मान्छेको छोरी मर्नु लागेको छ म त यो मान्छेको सपना नि मर्नु लागेको छ यो छोरीलाई तपाईँले आफ्नो सपना बनाएर बुझ्नुहोस् है यो मान्छेको छोरी चाहिँ मर्नु लागेको छ तपाईँको सपना चाहिँ मर्नु लागेको छ तपाईँले प्रार्थना पनि गर्यो हुँदैन फास्टिङ पनि बस्यो हुँदैन भेटी पनि दियो हुँदैन केही गर्दा पनि हुँदैन तर सुन्नुहोस् यो मान्छेले नि जब उसको छोरी मर्नु लाग्यो नि उसले यीशुलाई सम्झिने हिम्मत गर्यो तपाईँले बुझ्नुभयो
जब यो मान्छेको छोरी मर्नु लागेको थियो नि उसले नि कसैलाई सम्झेन के उसले नि यीशु ख्रीष्टलाई सम्झिने हिम्मत गर्यो यीशु ख्रीष्टलाई विश्वास गर्यो अनि आज म तपाईलाई भन्छु यदि तपाईको सपना पनि यो मान्छेको छोरी जस्तै मर्नु आँटेको छ भने नि अझै पनि तपाईले यीशु ख्रीष्टलाई विश्वास गर्ने हिम्मत गर्नुस् आमेन 35 पद यीशु बोल्दै गर्नु हुँदा शासकको घरबाट मान्छेहरू आएर भन्यो तपाईको छोरी त मरि भन्नुस् त तपाईको छोरी त मरि मरि यीशुलाई यीशुलाई अब अरु कष्ट कष्ट नदिनुस् नदिनुस् अब तपाई ध्यानले सुन्नुस् है विस्तार तपाईलाई विस्तार बुझाउँछु यो मान्छेको छोरी अघि मरेको थियो मरेको थियो मर्नु लागेको थियो तर जब यो मान्छेले आफ्नो छोरीको जीवनको लागि विश्वास यीशु ख्रीष्टमा गरे नि यहाँ त्यो मान्छेलाई के भनेको छ अरू मान्छेहरूले तपाईँको छोरी मरिसक्यो सुन्नुहोस् यो मान्छेको छोरी मर्नु आँटेको छ मरेको त थिएन तर जब यो मान्छेले यीशु ख्रीष्टलाई विश्वास गर्यो नि उसलाई मान्छेले के भनिहाल्यो तपाईँको छोरी मरिसक्यो किन यीशुलाई दुःख दिएको तपाईँले ध्यान दिएर सुन्नुहोस् है अनि आज म तपाईँलाई बताउन चाहन्छु जब तपाईँले विश्वास गर्नुहुन्छ नि तपाईँको मर्नु आँटेको सपनालाई जिउँदो पार्नको लागि यीशु ख्रीष्टमाथि झन बढी तपाईँलाई दुष्टले नि हुँदैन हुँदैन तेरो सपना सकिसक्यो मरिसक्यो मरिसक्यो सक्दैनस् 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 भन्छ त सुन्नुहोस् अन्तिममा के भयो 41 पदमा अनि ठिटीको हात समातेर येशूले त्यसलाई भन्नुभयो तालिता कुमी जसको अर्थ हो ए बालिका म तिमीलाई भन्दछु उठ अनि त्यो ठिटी तुरुन्तै उठी र हिँडडुल गर्न लागे हालेलुया तपाईँलाई तपाईँको परिवारले भन्दै होला तेरो सपना कहिले पुरा हुँदैन तेरो सपना सकिसक्यो तिमीलाई भन्दै होला तपाईँलाई भन्दै होला सायद तपाईँको परिवारले तपाईँको समाजले आफन्तले होइन तपाईँको शत्रुहरूले इभन दुष्ट आत्माले त्यसलाई भनिदिनुहोस् ताले त कुमी भनेर हालेलुया भन्नुहोस् त ताले त कुमी ए ठिटी उठ आ भनौँ ल ए मेरो सपना जिउँदो हो ए मेरो सपना जिउँदो हो किनकि येशूले भन्नुभएको छ ताले त कुमी हालेलुया हामीले बुझ्नुपर्छ है सपना चाहिँ देख्नु बन्द गर्नु हुँदैन तपाईँलाई लाग्दै होला मेरो सपना मरिसक्यो मेरो पुरा हुँदैन मेरो छोरा चेन्ज हुँदैन मेरो छोरी चेन्ज हुँदैन मेरो आर्थिक अवस्था चेन्ज हुँदैन मेरो सेवा केही चेन्ज हुँदैन मेरो परिवार बाँच्दैन म कहिले निको हुँदिनँ मेरो मन फ्री हुँदैन मेरो पाप गर्ने बानी हट्दैन तपाईँलाई लाग्दै होला मेरो सपना मरिसक्यो तर आज म तपाईँलाई भन्छु यीशुले भन्नुभयो ताले त घुमी तपाईँको सपनालाई उठ भन्नुभएको छ हालेलुया दुई नम्बर लेख्नुहोस् त झुटो कुरा नपत्याउनुहोस् भन्नुहोस् त झुटो कुरा नपत्याउनुहोस् नपत्याउनुहोस् झुटो कुरा नपत्याउनुहोस् नपत्याउनुहोस् तिम्रो यहाँनिर मुझे लागेको रहेछ क्या सबै त्यही भएर बोलाएको अब तपाईँले हेर्नुहोस् है उसको एक्सपिरियन्स चेन्ज हुँदैछ अटोमेटिकली छ कि छैन मैले यहाँनिर विशाल छ होइन यहाँ छ कि छैन मैले छ नि होइन अब तिमीले बिहानै मजाले ऐनामा हेरेर सफा गरेर आगो भए यहाँले के हुन्थ्यो मैला हुँदै थियो नि त तर तिमीलाई म एउटा के कुरा भन्न चाहन्छु भने यहाँ तिम्रो मैला छैन फेरि मैले तिमीलाई झुटो कुरा बोलेको तर मैले के भन्नु खोजेको भने नि झुटै भए तापनि नि उसले जबसम्म ऐना हेर्दैन भने नि तबसम्म उसले पत्याइराख्छ क्या अनि उसको एक्सप्रेसन चेन्ज हुन्छ अनि उसलाई लाज हुन्छ छटपटी हुन्छ मर्नुहुन्छ तर वन्स जब उसले ऐना हेर्छ नि उसको फेरि हिम्मत आउँछ यस केही छैन रहेछ म ह्यान्डसम रहेछु